एउटा क्वेसन छ यहाँ A gun fires a 12 kg projectile at a speed of 200 meter per second at an angle of 45 degree at the point of the trajectory. The projectile is torn into 3 equal parts. भनेको छ one of which is moving in the same direction at a speed of 400 meter per second. The second vertically up with a speed of 100 meter per second. Find the speed of the third part भनेर भनेको छ। के भनेको हो भन्दाखेरि तोप थाहा छ तोप बन्दुकको गोली के हुन्छ त्यति 12 केजी नहोला हैन, तर तोप हुन्छ, तोपको गोली हुन्छ 12 केजी। 12 केजी वाला एउटा प्रोजेक्टाइल छ, गोली हो त्यो, तोपको यत्रो ठुलो हुन्छ। त्यसरी 45 डिग्रीमा यसरी के गर्यो यसरी प्रोजेक्ट गर्यो भने चाहिँ त्यो के हुन्छ एउटा प्याराबोलिक यसरी पाथ बनाएर यसरी जान्छ र यसरी गएर झर्छ है, यसरी गएर झर्छ। यसरी त्यो गोलीले जुन तरिकाले त्यो जान्छ यसरी है, यसरी जाँदाखेरि उसले एउटा जुन बाटो फ्लो गरेको हुन्छ, जुन बाटो हुँदै त्यो गएको हुन्छ, त्यो बाटो हेर्ने हो भने एउटा प्याराबोलिक पाथ जस्तो भन्छ। त्यसलाई भन्छ ट्र्याजेक्टोरी भन्छ। त्यसको यसलाई भन्छ प्रोजेक्टाइल है, जुन चाहिँ मुभ भयो यसलाई भन्छ प्रोजेक्टाइल, र जुन बाटो यो मुभ गरे त्यसलाई भन्छ ट्र्याजेक्टोरी। 200 मिटर पर सेकेन्ड इनिशियल भेलोसिटी थियो, 200 मिटर पर सेकेन्ड। एक इज टप पोइन्ट भनेको एउटा टप पोइन्ट, यसको बाटोको टप पोइन्ट भनेको कुन हो, यो टप पोइन्टमा गएर के हुन्छ त तीनवटा इक्वल भागमा त्यो टुक्रिन्छ। टुक्रिँदाखेरि एउटा चाहिँ के हुन्छ सेम डिरेक्सन एट अ स्पिड अफ 400 मिटर पर सेकेन्ड। अब सेम डिरेक्सन भन्नाले मैले बुझिनँ यहाँ सेम डिरेक्सन भनेको यो डिरेक्सन भनेको हो कि यो डिरेक्सन भनेको, यहाँ अलिकति कन्फ्युज भए है। अब सेम डिरेक्सन भन्नाले इनिशियल डिरेक्सन जति हो 45 डिग्री, त्यही 45 डिग्रीमा गएको हो कि यो ट्र्याजेक्टोरीको टप पोइन्टमा चाहिँ पुगेपछि त्यसको जुन भेलोसिटी छ त्यही भेलोसिटीको डिरेक्सनलाई सेम डिरेक्सन भनेको हो कि, अलिकति यहाँ उस भयो। केही छैन, दुवै केसको लागि हामी गरिदिन्छौँ। एकचोटि यो फर्स्ट वान अफ विच भने चाहिँ यो मुभिङ इन सेम डिरेक्सन भन्नाले मैले चाहिँ 45 डिग्रीमा यो गयो भनेर मैले माने। एउटा भाग 45 डिग्री गयो भने अर्को भाग के भएको छ यसरी यता गएको छ भर्टिकल्ली अप। यो 400 मिटर पर सेकेन्डले गएको छ यतापट्टि टुक्रेर, अर्को भाग कतापट्टि गएको छ यस्तो भर्टिकल्ली अप गएको छ। कति मिटर पर सेकेन्ड 100 मिटर पर सेकेन्डले गएको छ। र अर्को थर्ड भाग छ, त्यो थर्ड भाग कता गएको हुनुपर्छ भनेर क्वेसनले सोधे है। यदि चाहिँ यो सेम डिरेक्सनलाई मैले चाहिँ यो डिरेक्सन मानेको भए सजिलो थियो है। यदि एउटा भाग यसरी गएको थियो, अर्को भाग चाहिँ यो भर्टिकल्ली अप गएको छ भने थर्ड भाग अभियसली यसरी डाउन गएको होइन। तीनवटाको यो तीनवटै केसलाई गर्नुपर्छ है। अहिले यतिकै प्रेडिक्सन गर्न मिल्दैन यहाँ। यो केसको लागि पनि हामी गर्छौँ। अहिले यो केसको अब एउटा सपोज गरौँ, यो थर्ड वाला भाग कुनै एउटा डिरेक्सनमा गयो भनेर हामी सपोज गरौँ, जुनसुकै डिरेक्सनमा त्यो जान सक्छ। जेनरली चाहिँ मैले चाहिँ एजम्पसन चाहिँ यसरी गरेँ प्रेडिक्सन है। अब चाहिँ हामी न्युमेरिकल सुरु गरौँ। यो 12 केजी को मास चाहिँ 200 मिटर पर सेकेन्डले यो 45 डिग्री होरिजेन्टल सिधा चाहिँ 45 डिग्रीमा चाहिँ प्रोजेक्ट गरिएछ भने यसको होरिजेन्टल कम्पोनेन्ट कति आउँछ भेलोसिटीको होरिजेन्टल कम्पोनेन्ट 200 cos 45 आउँछ। 200 cos 45 डिग्री भनेपछि यो फाइनल पोइन्टमा
जुन यो टप अफ इट्स ट्रेजेक्टरी छ त्यसमा के हुन्छ त भर्टिकल कम्पोनेन्ट के भइसकेको हुन्छ त 0 भइसकेको हुन्छ। भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी टप पोइन्टमा पुग्दाखेरि के हुन्छ त घट्दै घट्दै गएर 0 भइसकेको हुन्छ। त्यतिखेर भेलोसिटीको कुन कम्पोनेन्ट मात्रै रहन्छ भन्दाखेरि होरिजोन्टल कम्पोनेन्ट मात्रै रहन्छ। त्यो भनेको कति हो त 200 cos 45 डिग्री। ठीक छ, यो भयो यसको टुक्रिन भन्दा पहिलाको भेलोसिटी र टुक्रिन भन्दा पहिलाको मास कति छ त 12 केजी छ। भनेपछि त्यसको मोमेन्टम कति भयो त मोमेन्टमलाई हामीले p ले डिनोट गर्छौं। मोमेन्टम p भनेर लेख्छु तर इनिशियल मोमेन्टम हो त्यही भएर मैले p1 भनेर लेख्छु। मास इन्टु के हो त भेलोसिटी हो। इनिशियल भेलोसिटी कति छ अब इनिशियल मास 12 केजी छ टुक्रिन भन्दा पहिला। भेलोसिटी कति छ त 200 cos 45 डिग्री। त्यो पोइन्टमा पुग्दाखेरि यति भेलोसिटी हुन्छ। ठ्याक्क त्यही पोइन्टमा गएर के भयो त टुक्रियो हैन। टुक्रिएपछि त्यसको मोमेन्टम के भयो त तीनवटा भागमा बाँडिएपछि तीनवटा छुट्टा छुट्टै बडीको छुट्टा छुट्टै मोमेन्टम हुन्छ है। भनेपछि एउटा बडीको मोमेन्टम के हुन्छ त यहाँ तीनवटा भागमा बाँडिएको छ। त्यो मास 12 केजी को मास भने तीनवटा भागमा बाँडेपछि इन्डिभिजुअलको मास कति हुन्छ त यसको मास 4 केजी हुन्छ। यसको मास पनि 4 केजी र यसको मास पनि 4 केजी हुन्छ। 4-4 केजी तीनवटा भागमा इक्वली डिभाइड भन्छ 4-4 किलोमा बाँडियो। भनेपछि यहाँ अर्को कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि मोमेन्टम के हो त एउटा भेक्टर क्वान्टिटी हो। त्यसको डिरेक्सन कता हुन्छ भन्दाखेरि भेलोसिटीको डिरेक्सन जता छ त्यतैतिर हुन्छ त्यसको डिरेक्सन। ठीक छ, यहाँ भनेपछि यहाँ मोमेन्टमको डिरेक्सन छ एउटा इनिशियल मोमेन्टमको। फाइनल मोमेन्टम हामी इन्डिभिजुअलको निकाल्छौं र टोटल निकाल्छौं। त्यो टोटल मोमेन्टम के हुनु पर्यो त इनिशियल मोमेन्टमसँग बराबर आउनुपर्छ। किनभने when there is no force applied यहाँ कुनै फोर्स एप्लाई भएको छ त भएको छैन। when there is no force applied there should not change any momentum। भनेपछि फाइनल मोमेन्टम के हुनु पर्यो त इनिशियल मोमेन्टमसँग बराबर हुनु पर्यो। तर यहाँ के भएको छ यो तीनवटा जुन 4-4 किलोको मास छ त्यो 4-4 किलोको मासको त मोमेन्टम चेन्ज भयो नि त यहाँ भयो कि भएन। त्यो 4 किलोको मास जब यो एकै ठाउँमा थियो 4-4-4 तीनवटै 4 किलो चाहिँ एकै ठाउँमा थियो तीनवटैको भेलोसिटी कतातिर थियो यतातिर थियो। टुक्रेपछि के भयो त एउटाको भेलोसिटी यतातिर गयो भन्नुको मतलब यो इन्डिभिजुअल 4 केजी को मोमेन्टम के भएको छ त चेन्ज भयो र यो 4 केजी को मोमेन्टम के भयो यसको पनि चेन्ज भयो र यो 4 केजी को मोमेन्टम के भयो त त्यसको पनि चेन्ज भयो। इन्डिभिजुअल 4-4 केजी को मासको मोमेन्टम चेन्ज भयो तर चाहिँ हामीले चाहिँ एकैचोटी यिनीहरूलाई उ गर्ने हो भने चाहिँ है के हुनु भएन त चेन्ज हुनु भएन मोमेन्टम। 12 केजी तीनवटालाई इन्क्लुड गर्ने हो भने त्यो 12 केजी को मोमेन्टम चाहिँ चेन्ज हुनु भएन किनभने कुनै पनि एक्सटर्नल फोर्स एप्लाई भएको छैन। भन्नुको मतलब जुन यो चेन्ज भएको छ मोमेन्टम यो रिजल्टेन्ट के हुनु पर्यो त टोटल गरेर यसको मोमेन्टम प्लस यो 4 केजी को एउटा 4 केजी को मोमेन्टम फाइनल मोमेन्टम यतातिर छ अर्को 4 केजी को फाइनल मोमेन्टम यतातिर छ अर्को यतातिर होला कतातिर अब त्यो अझै निकाले हैन है कतातिर छ त्यो थाहा छैन त्यतातिर होला भनेर प्रेडिक्ट गरेको। भनेपछि तीनवटैको यो तीनवटै 4 केजी वाला मासको फाइनल मोमेन्टम जोड्दाखेरि चाहिँ जुन रिजल्टेन्ट मोमेन्टम आउनुपर्छ त्यो रिजल्टेन्ट मोमेन्टम कता हुनुपर्छ त यतैतिर हुनुपर्छ जुन चाहिँ इनिशियल थियो। कुरा बुझिन्छ यहाँ इनिशियल मोमेन्टम को डिरेक्सन कतातिर थियो इनिशियल मोमेन्टम को डिरेक्सन थियो यतातिर थियो इनिशियल मोमेन्टम को डिरेक्सन होरिजोन्टली यतातिर। भनेपछि यो तीनवटै मोमेन्टम जोड्दाखेरि कता आउनुपर्छ त रिजल्टेन्ट फाइनल यतातिर आउनुपर्छ है। भनेपछि हामीले त्यो गर्ने अब धेरै छैन यसमा। अब यसो लोजिक लाउँदाखेरि चाहिँ लोजिकली हेर्दाखेरि चाहिँ थर्ड वालाको मोमेन्टम थर्ड वाला चाहिँ जुन पार्टिकल छ त्यो यता नगएर कता गएको हुनुपर्छ त पक्कै पनि यता गएको हुनुपर्छ। किन
किन भन्दाखेरि हाम्रो त इनिसियल मोमेन्टमको डिरेक्सनै यतापट्टि छ नि त। भनेपछि हामीले यो पिए पिबी पिसी तीनवटै जोड्दाखेरि चाहिँ कता आउनुपर्छ त, यतातिर आउनुपर्छ। रिजल्टेन्ट फाइनलको रिजल्टेन्ट पनि कतातिर आउनुपर्छ, यतातिर आउनुपर्छ है। हाम्रो चाहिँ पिए पिबी पिसी पिसी चाहिँ यतातिर हुन्थ्यो, कतिखेर हुन्थ्यो भन्दाखेरि यदि चाहिँ यो 12 केजीको पार्टिकल टुक्रिँदाखेरि त्यसको मोमेन्टम चाहिँ 0 थियो भने है, त्यो पार्टिकल चाहिँ रेस्टमा थियो भने चाहिँ त्यतिखेर चाहिँ हामीले त्यो गर्न पाइन्छ। त्यतिखेर चाहिँ के हुन्छ, यसको प्लस यसको है रिजल्टेन्ट कता हुनुपर्छ त, पिसी तिर हुनुपर्छ। कुरा बुझिन्छ कि बुझिँदैन? पिसी भनेको थर्ड पार्टिकल हो। थर्ड पार्टिकलको मोमेन्टम बराबर के हुनुपर्छ त, ए पार्टिकलको मोमेन्टम प्लस बी पार्टिकलको मोमेन्टमको जुन रिजल्टेन्ट हुन्छ त्यसको इक्विभ्यालेन्ट अपोजिट हुनुपर्छ। यदि चाहिँ यो पार्टिकल इनिसियल्ली के थियो त, रेस्टमा थियो भने, रेस्टमा हुँदाखेरि त्यो फुट्यो टुक्रियो भने चाहिँ जुन दुईटा पार्टिकलको मोमेन्टमको रिजल्टेन्ट हुन्छ थर्ड पार्टिकलको मोमेन्टम के हुन्छ त, तिनीहरूको इक्वल इन म्याग्निट्युड एन्ड अपोजिट इन डिरेक्सन हुन्छ। किनभने त जोड्दाखेरि त 0 आउनु पर्यो रिजल्टेन्ट। पिए प्लस पिबी प्लस पिसी, पिए प्लस पिबी प्लस पिसी के आउनुपर्छ त, 0 आउनुपर्छ रिजल्टेन्ट है। र इनिसियल्ली पनि के थियो त, मोमेन्टम के थियो त, 0 थियो। त फाइनल मोमेन्टम पनि के हुनुपर्छ त, 0 हुनुपर्छ। तर यो केसमा त के छ त, इनिसियल मोमेन्टम छ, एउटा पार्टिकुलर मोमेन्टम छ, त्यसको एउटा डिरेक्सन पनि छ। त्यो अनुसारले गर्दाखेरि चाहिँ हामीले अहिले चाहिँ फाइनल मोमेन्टम पनि के हुनु पर्यो त, त्यही इनिसियल मोमेन्टमसँग बराबर हुनु पर्यो। त्यही भएर पिए प्लस पिबी प्लस पिसी जोड्दाखेरि चाहिँ के आउनु पर्यो त, रिजल्टेन्ट के आउनु पर्यो त, त्यो इनिसियल मोमेन्टम बराबर आउनु पर्यो र डिरेक्सन पनि त्यही हुनु पर्यो। यो भेक्टर तरिकाबाट पनि गर्न सकिन्छ। अहिले म पछि भेक्टर तरिकाबाट पनि गरिदिन्छु, तर अहिले चाहिँ म यो जस्ट रिजल्भ गरेर मात्रै गरिदिन्छु। अहिले चाहिँ हाम्रो इनिसियल मोमेन्टमको डिरेक्सन होरिजेन्टलै डिरेक्सनमा छ कम्प्लिटली। त्यही भएर चाहिँ हामीलाई यहाँ सजिलो भयो होरिजेन्टल डिरेक्सनतिर रिजल्भ गर्दाखेरि है। होरिजेन्टल डिरेक्सनतिर हामीले सबै रिजल्भ गरिदिन्छ। यसरी रिजल्भ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ भर्टिकल कम्पोनेन्ट इनिसियल मोमेन्टम, जुन इनिसियल मोमेन्टम छ यो P1, त्यसको के छ त, होरिजेन्टल डिरेक्सनमा छ कम्प्लिटली। त्यसको भर्टिकल कम्पोनेन्ट केही पनि छैन, भर्टिकल कम्पोनेन्ट 0 छ इनिसियल मोमेन्टमको। त्यो अनुसारले गर्दाखेरि अहिले हाम्रो यो पिए प्लस पिबी प्लस पिसी तीनवटा मोमेन्टम जोड्ने हो भने त्यसको भर्टिकल कम्पोनेन्ट के हुनुपर्छ त, 0 हुनुपर्छ। कम्प्लिटली कतातिर हुनु पर्यो त, होरिजेन्टल डिरेक्सनतिर हुनु पर्यो रिजल्टेन्ट। इन तीनटाको रिजल्टेन्ट कम्प्लिटली कता हुनु पर्यो, होरिजेन्टल डिरेक्सनतिर रिजल्टेन्ट आउनु पर्यो है। P2 रिजल्टेन्टलाई मैले P2 माने है, फाइनल मोमेन्टम। P2 इक्वल टु पिए प्लस पिबी प्लस पिसी है, तीनवटा पार्टिकलको मोमेन्टम। यहाँ जा अब पिबीलाई म रिजल्भ गर्छु होरिजेन्टल डिरेक्सनतिर। पिबी इक्वल टु कति दिएको छ भन्दाखेरि मास 4 किलो इक्वल्ली डिभाइड भएको छ मास भनेपछि 4 किलो भयो मास है। यसको मास इन्टु यसको भेलोसिटी भयो भनेपछि मास त 4 किलो भयो, भेलोसिटी कति दिएको छ त, 400 दिएको छ भनेपछि 400 भयो। 14 पर्दा 1600 चाहिँ यसको के भयो, मोमेन्टम भयो पिए को। अब पिबी को भयो त्यस्तै पिए को के भनेछ, यसलाई पिए मान्नु पर्ने, तर केही फरक पर्दैन। ल एउटा यहाँ छ, त्यसको चाहिँ के छ त, मास 4 केजी छ, मास इन्टु भेलोसिटी हो। 4 केजी मास छ, भेलोसिटी कति छ त, 100 मिटर पर सेकेन्ड। 100 भनेपछि 400 भयो। यो टोटल्ली भर्टिकल माथितिर मात्रै है। अब यो पिबी को भर्टिकल कम्पोनेन्ट यो हाम्रो एमबी, यो चाहिँ हाम्रो निकाल्यौँ पिबी हैन। होरिजेन्टल कम्पोनेन्ट निकालौँ पहिला। यसको होरिजेन्टल कम्पोनेन्ट निकाल्नु पर्यो भने पिबी को होरिजेन्टल कम्पोनेन्टलाई एच लेखिदिएँ मैले। एमबी के हुनु पर्यो त, कस थीटा हुनु पर्यो
अहिले मैले यो पार्टिकल के मानेछु सेम डिरेक्सन भनेर चाहिँ मैले 45 डिग्रीकै डिरेक्सनमा हिँडेछ भनेर मानेछु है। सेम डिरेक्सन भन्यो तर यो मलाई खोलेर चाहिँ यो अब कता भन्न खोजेको हो त्यो मेसो पाएन। सेम डिरेक्सन भन्नाले कता भन्न खोजेको हो, त्यही भएर मैले यो प्रोजेक्टाइलको इनिसियल डिरेक्सनतिर मैले लिनेछु। जुन यो प्रोजेक्टाइल 45 डिग्रीमा प्रोजेक्ट गरिएको थियो इनिसियल्ली 12 केजीको यो प्रोजेक्टाइल यतापट्टि, यो 12 केजीको प्रोजेक्टाइल चाहिँ जुन यो 45 डिग्रीमा प्रोजेक्ट गरिएको थियो त्यसैले मैले सेम डिरेक्सन मान्दैछु, 45 डिग्रीलाई सेम डिरेक्सन मान्दैछु। त्यही भएर चाहिँ यो 45 डिग्री भयो। भनेपछि cos थीटा भनेको mv cos 45 भनेपछि मास यहाँ चाहिँ मास हाम्रो 4 भयो इन्टु भेलोसिटी 400 इन्टु cos 45 भयो। ठीक छ। अब यसको भर्टिकल कम्पोनेन्ट पनि निकालौँ। पीबी को भर्टिकल कम्पोनेन्ट, पीबी भर्टिकल कम्पोनेन्ट भनेपछि त्यसको के हुन्छ एमबी साइन थीटा हुन्छ भनेपछि 4 इन्टु 400 इन्टु साइन 45। अब यता हेरौँ त, यतातिर के भयो भन्दाखेरि पीबीलाई मैले यहाँ चाहिँ हरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्टमा उ गरिदिएँ, यसरी रिजल्भ गरिदिएँ र टोटल भर्टिकल कम्पोनेन्ट कति भएको छ त पीए प्लस पीबीभी है। एउटा पीए त्यो चाहिँ कम्प्लिटली प्योर भर्टिकल कम्पोनेन्टतिर छ, अर्को चाहिँ पीबी को चाहिँ भर्टिकल कम्पोनेन्ट निकालेको छ भनेपछि यो डिरेक्सनतिर छ यति हैन। भनेपछि हाम्रो चाहिँ के हुनु पर्यो त अब पीसी को भर्टिकल कम्पोनेन्ट जुन चाहिँ भर्टिकल कम्पोनेन्ट डाउनवर्डतिर हुन्छ यसरी पीसी को भर्टिकल कम्पोनेन्ट के हुन्छ त डाउनवर्डतिर हुन्छ, पीसी को भर्टिकल कम्पोनेन्ट डाउनवर्डतिर हुन्छ। अब यो पीसी र यो के हुनु पर्यो त बराबर हुनु पर्यो, इक्वल एन्ड अपोजिट हुनु पर्यो। इन दुईटाको रिजल्टेन्ट के हुनु पर्यो त 0 हुनु पर्यो है। यो पीबीसी छ जुन यो पीबीभी यो प्लस पीए इक्वल टु के हुनु पर्यो त हाम्रो म्याग्निट्युडमा केसँग बराबर हुनु पर्यो भर्टिकल कम्पोनेन्ट अफ पीसी सँग के हुनु पर्यो त म्याग्निट्युडमा बराबर हुनु पर्यो, डिरेक्सनमा के हुनु पर्यो जस्ट अपोजिट हुनु पर्यो है। भनेपछि यसलाई हामीलाई चाहिँ थीटा मानौँ। भनेपछि पीसी भर्टिकल कम्पोनेन्ट के हुन्छ त पीसीबी इक्वल टु पीसी साइन थीटा हुन्छ है, पीसी साइन थीटा हुन्छ। भनेपछि यहाँ भर्टिकल कम्पोनेन्ट म्याग्निट्युडमा त के हुनु पर्यो बराबर हुनु पर्यो हैन। भनेपछि यसको म्याग्निट्युड के भयो त पीसी साइन थीटा भयो है। मास थाहा छ भेलोसिटी पीसी भनेको के हो त मास इन्टु भेलोसिटी गरेर मास 4 किलो छ, भेलोसिटी थाहा छैन है। भेलोसिटी थाहा छैन भनेपछि मास 4 केजी राख्दिउँ, भेलोसिटी भी राख्दिउँ, साइन थीटा पनि हामीलाई थाहा छैन। तर बीबी त थाहा छ नि भर्टिकल कम्पोनेन्ट कति हो, बीबी भनेको 1600 इन्टु साइन 45 भनेको 1/√2 हुन्छ, 1600 डिभाइड बाई √2 भयो प्लस पीए भनेको हाम्रो कति भयो त पीए भनेको दिएको छ 400 दिएको छ भन्नाले यहाँ छ 400 पीए। यहाँबाट चाहिँ हामीले निकाल्न सकिन्छ भी साइन थीटाको भ्यालु हामीले निकाल्न सकिन्छ। यहाँबाट भी साइन थीटा इक्वल टु हाम्रो कति आयो त भी साइन थीटा इक्वल टु भी साइन थीटा कति आयो भन्दाखेरि मेरो 200√2 प्लस 100 आयो है। भन्दाखेरि अब मैले चाहिँ यसलाई चाहिँ मेटाइदिन्छु यो पीसीलाई हैन। पीसीलाई मैले रिजल्भ गरिसकेको छु यतापट्टि र यतापट्टि र यतापट्टि मैले रिजल्भ गरिसकेको हुँ। त्यही भएर यो पीसीलाई मैले मेटाइदिन्छु र मेरो के भयो त यो भर्टिकल कम्पोनेन्ट भयो पीसी को, यो चाहिँ हरिजेन्टल कम्पोनेन्ट भयो। अब मेरो यो र यो के हुन्छ क्यान्सल आउट हुन्छ 0 हुन्छ किनभने 0 गराउनु पर्ने हो है। र मेरो जति यो पीबीएच र यो पीसीएच हरिजेन्टल कम्पोनेन्ट पीबी र पीसी को यो चाहिँ केसँग बराबर हुनुपर्छ त मेरो इनिसियल मोमेन्टम, जुन चाहिँ इनिसियल मोमेन्टम कतातिर छ त
इनिसियल मोमेन्टम 12 kg को कतातिर थियो, यतातिर थियो। त्यो कति थियो त इनिसियल मोमेन्टम भन्दाखेरि mv cos थीटा cos 45 डिग्री थियो। भेलोसिटी किनभने v cos 45 डिग्री थियो भेलोसिटी, योसँग बराबर हुनु पर्यो हैन। भनेपछि मेरो pbh र pch चाहिँ के हुनु पर्यो त इनिसियल मोमेन्टमसँग बराबर हुनु पर्यो mv cos 45। pbh मेरो आइसकेको छ कति 4 × 400 × cos 45। pch हरिजोन्टल कम्पोनेन्ट भनेको यसको पनि मास कति छ 4 kg छ। भेलोसिटी v हो थाहा छैन है, र भेलोसिटी v हो यसको, यो v र यो v फरक हो है फेरि। र के हो त cos थीटा हो, यो cos थीटा चाहिँ मैले यहाँ मानेको थीटा हो, यसरी उतातिर मानेको थिएँ त्यो थीटा हो। इक्वल टु यो मास भनेको कति हो त इनिसियल मोमेन्टम कति थियो हाम्रो इनिसियल मोमेन्टम भन्दाखेरि इनिसियल मोमेन्टम मेरो छ mv 12 × 200 × cos 45 छ। भनेपछि मास भनेको 12, भेलोसिटी 200 cos 45 है। डबल चोटि cos 45 गर्ने होइन, यहाँ mv मात्रै लेखेर v भनेकै के हो त 200 cos 45 हो हरिजोन्टल कम्पोनेन्ट है। ल अब यहाँबाट के निकाल्ने त v cos थीटा को भ्यालु निकाल्ने, कति आउँछ त cos 45 को भ्यालु 1/√2 हो, यहाँ पनि cos 45 को भ्यालु 1/√2 हो। यसलाई मेटाएर चाहिँ हामीले 1/√2 लेखिदिन्छु यहाँ 1/√2 र यसलाई मेटाएर सिधै मैले यहाँ 1/√2 लेखिदिन्छु इन्टु 1/√2। अब v cos थीटा को भ्यालु कति आउँछ, v cos थीटा को भ्यालु कति आयो भन्दाखेरि मेरो 100√2 आयो है। डिवाइडिङ दुवैतिर मैले के डिवाइड गर्दिएँ 4 ले डिवाइड गर्दिएँ, 4 4 काट्यो यतापट्टिको, उतापट्टि चाहिँ 4 3 जा 12 हैन। सिम्प्लिफिकेसन गरेर v cos थीटा को भ्यालु कति आयो 100√2 आयो। अब यहाँ v sin थीटा, यहाँ v cos थीटा डिवाइडिङ गर्ने हो भने अब इक्वेसन 1 लाई इक्वेसन 2 ले डिवाइड गरिदिने भने के आउँछ त हाम्रो v sin थीटा डिवाइड बाइ v cos थीटा इक्वल टु के भयो त हाम्रो यो इक्वेसन 1 र यो इक्वेसन 2 डिवाइड गरिदिउँ त, यहाँ चाहिँ इक्वेसन 2 tan थीटा आउँछ, थीटा को भ्यालु आउँछ है। थीटा इक्वल टु tan इन्भर्स 2 + 1/√2 यो क्याल्कुलेटरमा राखेपछि आउँछ भ्यालु। र इक्वेसन 1 र इक्वेसन 2 लाई स्क्वायर गरेर अनि जोड्यो भने के आउँछ त हाम्रो पहिला स्क्वायर गर्ने त्यसपछि जोड्ने के आयो त हाम्रो v को भ्यालु आउँछ। यसरी यताबाट चाहिँ v को भ्यालु आउँछ, उताबाट थीटा को भ्यालु आउँछ। भनेपछि मास त हामीलाई थाहा छँदैछ। थीटा को भ्यालु कति आउँछ भन्दाखेरि 69.72 जसलाई हामीले 70 डिग्री पनि लेख्न सक्छौँ है। पोइन्टमा डिग्री चाहिँ पोइन्टमा नलेख्ने सकेसम्म, किनभने प्रोटेक्टरमा हेर्दाखेरि पनि 0.1 0.2 चाहिँ हुँदैन है, सिधै 1 डिग्री 2 डिग्री हुन्छ है। त्यही भएर चाहिँ यो चाहिँ एकदमै भनौँ न एकदमै ठुलो प्रोटेक्टर चाहिन्छ गर्नलाई। त्यही भएर यो पोइन्ट डिग्री चाहिँ पोइन्टमा सकेसम्म नलेख्ने। भेलोसिटी कति आयो भन्दाखेरि हाम्रो 408.128 आयो मिटर पर सेकेन्ड है, मिटर पर सेकेन्ड। भनेपछि त्यो पार्टिकल जुन 3वटा टुक्रा भएर जुन गएको थिए, एउटा यसरी गयो 100 मिटर पर सेकेन्डले, एउटा चाहिँ मैले कतातिर पुऱ्याएँ 45 डिग्रीमा चाहिँ 400 मिटर पर सेकेन्डले भने, अर्को चाहिँ होरिजेन्टलबाट चाहिँ ठ्याक्क कति डिग्री बनाएर गएको हुनुपर्छ त 70 डिग्री बनाएर। भनेपछि अलि यतापट्टि गरौँ, 70 भनेपछि त 90 यो भयो 70 डिग्रीमा चाहिँ जानुपर्छ कति भेलोसिटीले 408.128 मिटर पर सेकेन्ड। यो चाहिँ के हो त इनिसियल हो है, टुक्रिँदाखेरिको ठ्याक्क टुक्रिँदाखेरिको बेलाको हो है।
अब फेरि ग्राभिटी एक्ट गरिहाल्छ, ग्राभिटी एक्ट गरिहाल्यो भने चाहिँ फेरि तिनीहरूमा के आउँछ त चेन्ज आउँछ, किनभने यहाँ त जस्ट टुक्रिँदाखेरिको हो, ठ्याक्क टुक्रिने बेलामा यो भेलोसिटीले टुक्रिएका थिए है, यो भेलोसिटीले टुक्रिएका थिए। अझै यो भेलोसिटी होइन, यो भेलोसिटीले अझै अब के हुन्छ त ग्राभिटी एक्ट गर्दैन, यसमा ग्राभिटी एक्ट गर्छ होइन, भनेपछि टु डाइमेन्सनल भेलोसिटी हुन्छ यो है। एउटा चाहिँ नन एक्सिलरेसनल, एउटा चाहिँ एक्सिलरेसनल है। सपोज यही पार्टिकल चाहिँ यसरी टुक्रियो, यतातिर गयो जुन होइन, भनेपछि यसमा त ग्राभिटी एक्ट गर्छ, ग्राभिटी अब यो त प्रोजेक्टाइल जस्तो भयो, यो प्रोजेक्टाइल जस्तो भयो। अब फेरि यो यसरी गएर झर्ने हो, प्रोजेक्ट भयो जस्तो भयो। अब यहाँ यो पोइन्टबाट यो 12 केजीको थियो, अब यो 4 केजीको एउटा प्रोजेक्टाइल जस्तो पनि भयो यो है। र त्यस्तै यो पनि एउटा के भयो प्रोजेक्टाइल जस्तो भयो। इनिसियल भेलोसिटी के भयो त यसको यो भयो। कुरा बुझिन्छ कि बुझिँदैन? टुक्रिँदाखेरि यिनीहरू के भयो त यो भेलोसिटीले टुक्रिए, तर सधैँभरि यो भेलोसिटी हुँदैन है, ग्राभिटी एक्ट गर्छ, त्यसमा फेरि के हुन्छ टाइम अनुसार तिनीहरूको भेलोसिटी पनि चेन्ज हुन्छ। जस्ट भर्टिकल कम्पोनेन्ट मात्रै है, ग्राभिटीले एक्ट गरेको डिरेक्सनतिर मात्रै भेलोसिटी चेन्ज हुने हो। अरू त यसको होरिजेन्टल कम्पोनेन्ट के हुन्छ, यसको होरिजेन्टल कम्पोनेन्ट चाहिँ चेन्ज हुँदैन। अब यही भेलोसिटीको मैले होरिजेन्टल कम्पोनेन्ट बनाएँ भने त्यो चेन्ज हुँदैन, तर भर्टिकल कम्पोनेन्ट चाहिँ चेन्ज हुन्छ। त्यसले गर्दाखेरि रिजल्टेन्ट भ्याक्टर जुन यो रिजल्टेन्ट छ यसको चाहिँ के हुन्छ म्याग्निट्युड र डिरेक्सन चेन्ज भइरहेको हुन्छ यसरी। क्लियर छ त? यो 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 अब 3वटा भागमा जुन यो 4-4 केजी यो भयो, त्यो चाहिँ अब के हुन्छ त एउटा फेरि प्रोजेक्टाइल अनुसार यसरी प्रोजेक्टाइल भएर यहाँबाट सुरु भएको प्रोजेक्टाइल फेरि यसरी गएर के हुन्छ त झर्छ। यो त सिधा माथि जान्छ भने यो सिधा तल झर्छ यसरी है, सिधा माथि जान्छ सिधा तल झर्छ। भनेपछि यो यहाँबाट टुक्रियो कति माथि गएर, अझै यो कति माथि गएर यो 4 केजीको कति माथि जान्छ र तल झर्दाखेरि यसको फाइनल भेलोसिटी कति हुन्छ त्यो निकाल्न सकिन्छ। अब यो पार्टिकलको यो ए भन्ने पार्टिकलको यो यहाँ हाइलाइट गर्दैछु, यो 4 केजी अझ कति माथि जान्छ, यो पोइन्टबाट चाहिँ टुक्रियो, टुक्रिँदाखेरि अब कति माथि जान्छ अझै, त्यसपछि तल झर्दाखेरि त्यसको फाइनल भेलोसिटी कति हुन्छ त्यो त निकाल्न सकिन्छ, सजिलो छ, सकिन्छ है। त्यस्तै यो अब के भयो त यो पार्टिकल यो अब एउटा प्रोजेक्टाइल जस्तै भयो, यो भेलोसिटीले के भयो त यो एङ्गलमा प्रोजेक्ट भयो। भेलोसिटी कति रे 400, मास कति रे, मास अब यहाँ जरुरी छैन, भेलोसिटीको जस्ट उ गर्ने भने यहाँ जरुरी छैन। एउटा प्रोजेक्टाइलको लागि यसरी गर्न सकिन्छ। यो एउटा प्रोजेक्टाइल अनुसार यसको फाइनल भेलोसिटी कता हुन्छ त, कुन डिरेक्सनमा हुन्छ फाइनल भेलोसिटी कति हुन्छ म्याग्निट्युडमा त्यो निकाल्न सकिन्छ। त्यस्तै सिमिलरली यो पार्टिकल पनि निकाल्न सकिन्छ। अब चाहिँ मैले सुरुमा मैले के मानेको थिएँ, सेम डिरेक्सन भन्नाले मैले के मानेको थिएँ त 45 डिग्रीतिर मानेको थिएँ। सेम डिरेक्सन भन्दाखेरि यहाँ माथि सेम डिरेक्सन भन्दाखेरि मैले के माने 45 डिग्रीतिर माने। अब मैले होरिजेन्टलतिर माने भने के हुन्छ त खासै चेन्ज गर्न पर्दैन यसमा है, खासै चेन्ज गर्न पर्दैन। जस्ट हाम्रो के हुन्छ त यहाँबाट के गरिदिने हो त भर्टिकल कम्पोनेन्ट हराइदिने हो। यहाँ हेरौँ त लिरामसित, यो पीबी को के हुन्छ त टोटल 1600 नै के हुन्छ त होरिजेन्टलतिर हुन्छ है। यो पीबी भन्ने जुन छ यो पीबी भनेको यो एमबी इन्टु 4 इन्टु 1600 गरे त्यसको होरिजेन्टल कम्पोनेन्ट निकालेको थिएँ। अब होरिजेन्टल कम्पोनेन्ट निकाल्न परेन, सबै के हुन्छ त होरिजेन्टल कम्पोनेन्ट हुन्छ, होरिजेन्टलतिर जान्छ भने हैन। त्यो पार्टिकल कता गयो त यतापट्टि गयो हैन यसरी। भनेपछि पीबी भनेको के भयो त मास इन्टु भेलोसिटी सिधै के भयो त 4 इन्टु 400 1600 भयो। यसको होरिजेन्टल कम्पोनेन्ट नै 1600 भयो, भर्टिकल कम्पोनेन्ट छैन। भनेपछि यहाँबाट के हटाइदिनु पर्यो त भर्टिकल, पीबी को भर्टिकल हटाइदिनु पर्यो है। र पीसीएच नलेखौँ,
पिसिएच चाहिँ लेख्नु पर्यो, पिबिएच चाहिँ नलेखौँ है। पिबिएच यो पिबी मात्रै भयो, जुन चाहिँ कति भयो त 14 4 जा 1600, 4 4 जा 16 है, 4 4 जा के बोल्छु के हुन्छ है, 4 4 जा 1600। अब यहाँबाट चाहिँ हल्का के चेन्ज गर्न पर्यो त, अरू केही पनि चेन्ज गर्न परेन, यहाँबाट मेटाइदिउँ। के चेन्ज गर्न पर्यो, खाली पिए इक्वल टु पिसिबी हुन पर्यो हैन। यो बराबर के हुन पर्यो त, अब पिए बराबर के हुन पर्यो त, यो पिसिबी हुन पर्यो। भनेपछि यहाँबाट पिबिबी हट्यो, पिए बराबर के हुन पर्यो, पिसिबी हुन पर्यो। त्यो भनेको के भयो त, यति भयो हैन। भनेपछि पिसी यो अरू सब ठिक छ हैन। भनेपछि भी साइन थीटा इक्वल टु कति आउने भयो त हाम्रो, भी साइन थीटा इक्वल टु 4 भनेपछि 100 आउने भयो, आउनु भएको भएन। भी साइन थीटा इक्वल टु कति आउनु भयो, 100 आउनु भयो, ठिक छ। पिए भनेको 400 हो, 4 × 100। अब यता पिबिएच नलेखौँ, पिबी मात्रै लेखौँ, पिबी प्लस पिसिएच होरिजोन्टल कम्पोनेन्ट के हुनु पर्यो त, यो यति चाहिँ ठिक छ है, यति के हुनु पर्यो त, यहाँ यति नै हुनु पर्यो। भनेपछि इनिसियलमा केही चेन्ज गर्न पर्यो, केही परेन, यहाँ मात्रै चेन्ज गर्न पर्यो, यो ठिक छ। यो एमबी भनेपछि 4 × भेलोसिटी कस थीटा, यहाँ चाहिँ यो चेन्ज गर्न पर्यो, पिबी लेख्नु पर्यो, यहाँ पिबी को भ्यालु लेख्नु पर्यो। यहाँ यो पिबी को भ्यालु कति छ त, 1600 छ, 1600 लेख्नु पर्यो यहाँ। भनेपछि कति आउने भयो त हाम्रो, डिभाइड बाई 4 गरिदिउँ भने 4 यताको काटिन्छ, यो 4 4 जा 16, 400 आउँछ हैन, 4 3 जा 12 भनेपछि 300√2 माइनस 400 हुनुभयो, माइनस कति हुनुभयो त 400 हुनुभयो। अब यसलाई डिभाइडिङ इक्वेसन 1 बाई डिभाइडिङ इक्वेसन 2 गऱ्यो भने के हुने भयो त, यहाँ अलिकति चेन्ज हुने भयो। माथि चाहिँ के हुनु भयो, भी साइन थीटा को भ्यालु चाहिँ 100 भइसकेछ, भी साइन थीटा को भ्यालु 100 भयो, र भी कस थीटा को भ्यालु चाहिँ 300√2 माइनस 400, 300√2 माइनस 400 भएको छ। त्यही भएर चाहिँ यहाँ मैले 300√2 माइनस 400 गरेँ। त्यसपछि टेन थीटा को भ्यालु चाहिँ अब सिधै मैले यहाँ क्यालकुलेटरमा के लेखिदिनु पर्यो, क्यालकुलेटर भित्र चाहिँ 10 इन्भर्स 100 डिवाइड बाई 300√2 माइनस 400 गरिदिनु पर्यो सिधै क्यालकुलेटरमा। र 10 इन्भर्स यति गर्दाखेरि कति आयो त हाम्रो भन्दाखेरि 76.36 आएको छ, 76.36 आएको छ। यसलाई मैले 76 नै लेख्छु, 76 डिग्री लेख्छु है। यो थीटाको भ्यालु आयो। र त्यस्तै मैले चाहिँ यो उ गरेँ भने चाहिँ स्क्वायरिङ एन्ड एडिङ गरेँ भने चाहिँ भी स्क्वायरको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि हाम्रो यहाँ चाहिँ भी साइन थीटा यहाँ 100 स्क्वायर मात्रै हुने भयो, 100 स्क्वायर हुने भयो यहाँ। र यतापट्टि चाहिँ के हुने भयो भन्दाखेरि प्लस हाम्रो चाहिँ 300√2 माइनस 400 को स्क्वायर हुने भयो है। र यसरी चाहिँ भेलोसिटी कति आयो भन्दाखेरि 102.9 मिटर पर सेकेन्ड आयो हाम्रो भेलोसिटी। भी इक्वल टु कति आयो त 102.9 मिटर पर सेकेन्ड है। अब यसरी त निकालियो। अब भ्याक्टर मेथडबाट गरौँ। भ्याक्टर मेथड पनि भेरी इम्पोर्टेन्ट हो है, यो मेथड जानिराख्नुपर्छ, किनभने भ्याक्टर त मेकानिक्समा छ सेकेन्ड च्याप्टरमा होइन, सेकेन्ड च्याप्टरमा के छ त भ्याक्टर छ, भेरी इम्पोर्टेन्ट हो। भ्याक्टरबाट प्रब्लमहरू थोरै स्टेपमा सल्भ हुन्छ। अब म भ्याक्टर मेथडबाट गर्छु। इनिसियल मास कति थियो, 12 केजी थियो। 12 केजीको हाइएस्ट पोइन्टमा यसरी ट्राजेक्टरी यो प्याराबोलिक यहाँबाट चाहिँ यसरी जान्छ। टप पोइन्टमा चाहिँ उसको भेलोसिटी कुन डिरेक्सनमा हुन्छ, यो डिरेक्सनमा हुन्छ। भनेपछि त्यसको मोमेन्टम कति हुन्छ त 12। भनेपछि भेलोसिटी कति भेलोसिटीले प्रोजेक्ट गरिएको थियो, 45 डिग्रीले प्रोजेक्ट गरिएको थियो हैन। भनेपछि 12 cos 200 मिटर पर सेकेन्डले भेलोसिटी थियो त्यसको इनिसियल भेलोसिटी। भनेपछि यसको इनिसियल मोमेन्टम p इक्वल टु के हो mv। यहाँ चाहिँ v भनेको कति भयो 12 केजी इन्टु v भनेको 200 cos 45 भयो इनिसियल मोमेन्टम है। भनेपछि
इनिशियल मोमेन्टम यो 12 केजी मासको यो भयो है। फाइनलमा के भयो त यहाँबाट टुक्रियो हैन। अब टुक्रेपछि के भयो त एउटा यता गयो एउटा चाहिँ यता गयो हैन, एउटा चाहिँ यता आएको छ। ठीक छ, इन तीनवटैको रिजल्टेन्ट हामीले के अहिले म यतातिरको वाला मानेन है, सेम डिरेक्सन भन्नाले यो डिरेक्सन माने मैले, केही फरक पर्दैन जुन माने पनि ल। फरक त पर्छ भन्नाले अब यहाँ हामीले त गर्ने तरिका जान्ने हो हैन। त अब हाम्रो चाहिँ के हुन पर्यो त यो एउटा पीबी भयो, यो एउटा पीए भयो, यो एउटा पीसी भयो। यो भेक्टर प्लस यो भेक्टरको के हुन पर्यो त रिजल्टेन्ट के हुन पर्यो भन्दाखेरि यता हुन पर्यो P2, रिजल्टेन्ट P2 इक्वल टू के हो त PA प्लस PB प्लस PC को के हो त भेक्टर सम हो। ठीक छ, तीनवटै भेक्टरको कता हुन पर्यो रिजल्टेन्ट यता हुन पर्यो है। इनिशियल जता थियो मोमेन्टम फाइनल मोमेन्टम त्यतै हुन पर्यो भन्न खोजेको। भनेपछि अब P1 लाई भेक्टर फर्ममा लेखौँ त। P1 को म्याग्निट्युड कति हो त? P1 को म्याग्निट्युड हो 12 × 2, 12 2 24। अघि हामीले 12 2 कति गरेको 2400 गरेको गरे हैन। कति भयो भन्दाखेरि cos 45 भनेको 1/√2 है। भनेपछि यहाँ 12 2 भनेपछि 1200 × √2 भयो है। यो भनेको टोटल्ली कतातिर छ x डिरेक्सनतिर छ। y डिरेक्सन कतितिर छ भन्दाखेरि यसलाई i मानौँ प्लस y डिरेक्सनतिर 0 छ j भेक्टर मानौँ है। P1 इक्वल टू भेक्टर फर्ममा लेखेको 1200 × √2 i प्लस 0 j भेक्टर फर्ममा लेख्नु पर्यो। त्यस्तै PA इक्वल टू के हुने भयो त हाम्रो त्यस्तै भेक्टर फर्ममा सबै लेख्नु पर्यो। अब हामीले PA लाई हेरौँ त। PA भनेको के छ त टोटल्ली यो पनि x डिरेक्सनतिर छ भनेपछि यसको पनि y डिरेक्सनतिर के हुने भयो त 0 हुने भयो है। भर्टिकल डिरेक्सन हामीले x डिरेक्सन र y डिरेक्सन भनेको जहिलेसुकै यो x एक्सिस र y एक्सिस को गर्छौं है। x एक्सिस y एक्सिस, x डिरेक्सन y डिरेक्सन, x कम्पोनेन्ट y कम्पोनेन्ट भेक्टरमा धेरै पढिसकेको कुरा हो। त्यही भएर PA इक्वल टू के भयो त हाम्रो PA भेक्टरमा चाहिँ के भयो त अब यसको म्याग्निट्युड कति छ PA को 4 केजी मास इन्टु भेलोसिटी कति रे 400 हैन, मास इन्टु भेलोसिटी यही के हो त मोमेन्टम भयो। भनेपछि 4 4 1600 i भयो। j तिर कति छ रे 0 j। ठीक छ, त्यस्तै PB इक्वल टू के भयो त यो टोटल्ली के छ त y डिरेक्सन मात्रै छ है। भर्टिकल्ली अप गछ भनेपछि y डिरेक्सन मात्रै छ। त्यही भएर के भयो त यो x एक्सिस तिर 0 i भयो प्लस कति छ रे यसको मोमेन्टम कति छ मास इन्टु भेलोसिटी। मास कति छ 4 केजी इन्टु भेलोसिटी कति छ 100 भनेपछि 400 भयो। 400 j भयो है। 400 j भयो। PC को थाहा छ हामीलाई, PC को थाहा छैन है। भनेपछि P2 के हुनु पर्यो रे फाइनल मोमेन्टम के हुनु पर्यो त P2 P1 सँग के हुनु पर्यो बराबर हुनु पर्यो। मोमेन्टम चेन्ज हुँदैन। P2 भनेको के हो त रिजल्टेन्ट हो। रिजल्टेन्ट अफ PA प्लस PB प्लस PC त्यो के हुनु पर्यो त इनिशियल मोमेन्टम सँग बराबर हुनु पर्यो। P2 should be equal to P1 भनेपछि P2 को ठाउँमा मैले के लेख्न पाएँ त P1 इक्वल टू P2 इनिशियल मोमेन्टम should be equal to फाइनल मोमेन्टम। मैले के लेख्न पाएँ P2 को ठाउँमा 1200 √2 i प्लस 0 j। P1 को भ्यालु लेख्न पाएँ है। P2 को भ्यालु पनि के भयो त मेरो P2 इक्वल टू P1 इक्वल टू 1200 √2 i प्लस 0 j भयो। ठीक है, PA भनेको कति छ 1600 i प्लस 0 j छ। PB भनेको कति छ 0 i प्लस 400 j छ। PC भनेको कति हो त PC नै लेखौँ थाहा छैन। भनेपछि PC इक्वल टू आयो यहाँबाट कति आयो त सीधा आयो। एकै कति थोरै स्टेपमा आयो त केही गर्न पर्यो यहाँ केही गर्न परेन। भनेपछि i लाई जोडौँ त i कति छ
यता 0 छ, यो 1600 छ, यता यो भनेपछि यता लाग्ने हो भने के हुन्छ 1200 √2 माइनस 1600 आई भयो। जे कति भयो त 0 0 छ सबै, जे एउटा मात्रै छ माइनस हुन्छ, त्यो उता गएपछि माइनस 400 जे हुने भयो। ठिक छ यहाँसम्म? ठिक छ ल। यो नै के हुने भयो त, अब यो दुईटा जोड्न मिल्दैन, लाइक टर्म हुन् अनलाइक टर्म हुन् है। यो नै के आयो त हाम्रो यहाँ माथिबाट आएको थियो, यहाँ हेरौँ त माथिबाट ए त्यही छ, त्यही छ है, यो म्याग्निट्युडमा हो। अब यहाँबाट हामीले म्याग्निट्युड निकाल्नु पर्यो भने, पिसी को म्याग्निट्युड निकाल्नु पर्यो भने के गर्नु पर्यो, एक्स कम्पोनेन्ट स्क्वायर प्लस वाई कम्पोनेन्ट स्क्वायर भनेको 1200 √2 माइनस 1600 को स्क्वायर प्लस माइनस 400 को के हुनु पर्यो स्क्वायर हुनु पर्यो, इक्वल टु कति आउनु पर्यो त, त्यही आउनु पर्यो है। यो हामीले गरिसक्यौँ अगाडि, यो भ्यालुसित बराबर हुनु पर्यो। ठिक छ, टीटा इक्वल टु निकाल्दाखेरि टीटा इक्वल टु यहाँ टेन टीटा इक्वल टु के हुने भयो, टेन टीटा इक्वल टु वाई कम्पोनेन्ट बाई एक्स कम्पोनेन्ट माइनस 400 छ बाई एक्स कम्पोनेन्ट भनेको 1200 √2 माइनस 1600। यो माइनसले के डिनोट गर्छ अरे, यो माइनसले फोर्थ क्वाड्रेन्टमा छ भन्ने कुरा डिनोट गर्छ। वाई कम्पोनेन्ट माइनस भयो भने, एक्स कम्पोनेन्ट पोजिटिभ भयो भने चाहिँ फोर्थ क्वाड्रेन्टमा छ भन्ने कुरा डिनोट गर्छ। दुवै नेगेटिभ भयो भने, वाई माथि पनि नेगेटिभ तल पनि नेगेटिभ आयो भने के हुन्छ त, वाई कम्पोनेन्ट पनि नेगेटिभ छ, एक्स कम्पोनेन्ट पनि के छ त नेगेटिभ छ। न्युमेरिकल भ्यालु नेगेटिभ हुनु पर्यो है इन दुईटाको है। जस्तै यो 1200 √2 माइनस 1600 छ, इन मध्येमा कुन ठुलो छ, 1600 ठुलो हो कि 1200 √2 ठुलो छ है, त्यो निकाल्नु पर्यो है। इन दुईटा एडिसन सब्ट्र्याक्सन गरेर निकाल्नु पर्यो भ्यालु पहिला, यसरी लेख्न भएन। भनेपछि यो पोजिटिभ हो कि नेगेटिभ हो अहिले थाहा भएन होइन, म निकालेर हेर्छु, यो पोजिटिभ नै हो। कति हो भन्दा यसको भ्यालु भन्दाखेरि कति हो भन्दाखेरि 97, यसको भ्यालु है पोजिटिभ 97 आयो, 97.056 आएको छ है, भनेपछि पोजिटिभ आएको छ क्या यसको भ्यालु। ठिक छ, माथि नेगेटिभ वाई कम्पोनेन्ट एक्स कम्पोनेन्ट, किनभने टेन टीटा इक्वल टु वाई बाई एक्स हो होइन, वाई कम्पोनेन्ट नेगेटिभ छ एक्स कम्पोनेन्ट पोजिटिभ छ भने के बुझ्नु पर्यो, भ्याक्टर कतातिर छ हाम्रो फोर्थ क्वाड्रेन्टतिर छ, यसरी भ्याक्टर है। दुवै नेगेटिभ आएको भए के हुन्छ त, नेगेटिभ नेगेटिभ यसरी क्यान्सल गर्ने होइन, कुरा बुझिन्छ। नेगेटिभ यहाँ टेन टीटा निकाल्दाखेरि नेगेटिभ नेगेटिभ, जस्तै यहाँ माथि नेगेटिभ आछ तल नेगेटिभ आछ, माइनस माइनस क्यान्सल आउट गर्ने होइन है। के बुझ्ने हो, त्यसले थर्ड क्वाड्रेन्ट बताइरहेको हुन्छ क्या। जस्ट हामी नम्बरसित मतलब के गर्ने हो त, रेसियो निकालेर चाहिँ टीटाको भ्यालु निकाल्ने हो है। हुन त क्यालकुलेटरमा नेगेटिभै राख्यो भने के हुन्छ त, दुवैतिर नेगेटिभ राख्नु पर्यो, माथि पनि तल पनि, उसले चाहिँ थर्ड क्वाड्रेन्टको त्यो भ्यालु निकालिदिन्छ। यो चाहिँ टीटा निकाल्दाखेरि एकदम होसियार गर्नुपर्छ है। थर्ड क्वाड्रेन्ट भनेको के हो त, यसरी थर्ड क्वाड्रेन्टको दुवै के हुन्छ त, एक्स कम्पोनेन्ट पनि नेगेटिभ आउँछ, वाई कम्पोनेन्ट पनि नेगेटिभ हुन्छ। फोर्थ क्वाड्रेन्टमा के हुन्छ, एक्स कम्पोनेन्ट पोजिटिभ वाई कम्पोनेन्ट नेगेटिभ हुन्छ। त्यो अनुसार फोर्थ क्वाड्रेन्ट दुवै पोजिटिभ बनेको फर्स्ट क्वाड्रेन्ट भ्याक्टर फर्स्ट क्वाड्रेन्टतिर छ, एक्स नेगेटिभ वाई पोजिटिभ छ भने भ्याक्टर सेकेन्ड क्वाड्रेन्टमा छ, यसरी भ्याक्टरको चाहिँ छ है। भनेपछि यहाँबाट टीटा निकालौँ र यो यसको म्याग्निट्युड निकालौँ, माथिसँग बराबर आउँछ कि आउँदैन चेक गरेर हेरौँ। यसको भ्यालु कति आयो भन्दाखेरि 411.6 आयो है। भनेपछि यो माथिसँग बराबर आयो त आएन भन्नाले यो चाहिँ मैले हेरेँ होइन, यो भेलोसिटी हो है। यो अझै हामीले के निकाल्नु पर्यो, मोमेन्टम निकाल्नु पर्यो। अहिले भेलोसिटी मात्रै निकालेर भएन, भेलोसिटी मास त दिएको छ, भेलोसिटी नै निकाल्न भनेको हो खासमा क्वेसनमा है। तर चाहिँ मोमेन्टम निकालेर चेक गरौँ, मास इन्टु भेलोसिटी गरेर 4 kg इन्टु 102.9 के आउनु पर्यो त, 411.6 आउनु पर्यो है। 4 इन्टु 102.9 411.6 नै आयो। यी 411 के आयो त 6 नै आयो मोमेन्टम निकाल्दाखेरि।
हाम्रो तलको पनि के आयो त मोमेन्टम, भ्याक्टरबाट मोमेन्टम निकाल्दाखेरि के आयो त भ्याक्टरबाट मोमेन्टम हाम्रो 411.6 हो है। भनेपछि भ्याक्टर मेथडबाट पनि हामीले के निकाल्न सकिन्छ त मोमेन्टम निकालियो भनेपछि भेलोसिटी निकाल्न सकिन्छ कि सकिँदैन। भेलोसिटी इक्वल टु मोमेन्टमको म्याग्निट्युडबाट चाहिँ मास डिभाइड गरिदिने के आउँछ त भेलोसिटीको म्याग्निट्युड आइहाल्छ। भेलोसिटीको म्याग्निट्युड आइहाल्छ 411.6 बाई मास भनेको 4 केजी छ, यहाँबाट चाहिँ आइहाल्छ त्यो भनेको कति हुन्छ भ्यालु 102.9 नै हुन्छ। 102.9 नै के हुन्छ मिटर पर सेकेन्ड। यसरी चाहिँ हामीले यसबाट निकाल्न सकिन्छ। र टीटा इक्वल टु tan इन्भर्स कति आयो -76.36 डिग्री। यो माइनसले के बुझ्यो रे फोर्थ क्वाड्रेन्टको एङ्गल हो भनेर बुझ्यो। यसरी टीटा चाहिँ यता भयो भने -76.36 हैन, यतातिर भयो भने यतातिर चाहिँ 76 डिग्री भयो भने प्लस 76.36 डिग्री। यो कुरा चाहिँ बुझ्नु पर्यो है। एक्स एक्सिसबाट चाहिँ एक्स एक्सिसबाट चाहिँ एन्टी क्लकवाइज यसरी जाने हो भने चाहिँ एङ्गल लिने, त्यसरी एङ्गल लिने हो भने चाहिँ पोजिटिभ, क्लकवाइज एङ्गल लिने हो भने एक्स एक्सिसबाट है, एक्स एक्सिस रिफरेन्स मानेर 0 मानेर यतातिर यसरी एङ्गल लिने भने नेगेटिभ। ल यसरी चाहिँ हाम्रो भइसक्यो यो न्युमेरिकल।